एभ्रीवन वन्स अगेन वेलकम ब्याक टु माई युट्युब च्यानल. तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा. होइन कसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, जसले पनि हेर्दै हुनुहुन्छ थ्याङ्क यू सो मच भन्न चाहन्छु. होइन जसले पनि मेरो युट्युब च्यानलमा आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज लास्टसम्म हेरिदिनुहोस् होला. अनि योभन्दा अगाडि चाहिँ मलाई एकदम ब्याड कमेन्ट आएर चाहिँ मलाई होइन मोटिभेसन डाउन भइरहेको थियो भिडियोहरू बनाउनलाई. जस्तै मैले चाहिँ एउटै कुरा कतिचोटि भन्छु अरे होइन, अनि ब्ला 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 के भन्दै थियो. एउटा हाम्रो के पो एउटा च्यानल नामबाट होइन मेरो बल्ल ब्लगै हान्दिएँ होइन, मान्छेको युट्युब च्यानलमा आएर के भन्छ होइन त्यसलाई. जस्ट मेरो युट्युब च्यानल हेर्न मन छैन भने नरे हुन्छ होइन. अप्सनहरू धेरै छ युट्युबमा, फास्ट गर्ने, पज गर्ने होइन, अब ब्लगै गर्दै नि हुन्छ, नहेर्दै नहेरे नि हुन्छ मलाई होइन. मान्छेको युट्युब च्यानल आएर हेर्ने मस्तले होइन, इन्फर्मेसन लिने अनि उसले भनेको जस्तो हुनुपर्ने अरे यहाँ अरे त्यो अरे. मैले जानेको कुराहरू बुझेको कुराहरू तपाईँलाई भन्ने पो त होइन. अनि त्यो मुला आएर चाहिँ मलाई के भन्दै थियो, मेरो पुरा ब्लगै हान्दे त्यसले अब मेरो युट्युब हेर्न पनि मिल्दैन होइन. जसले पनि मलाई हेरिदिनु हुन्छ थ्याङ्क यू सो मच भन्न चाहन्छु. अनि आजको ब्लगमा नि तपाईँलाई वेलकम छ है त गाइस. म चाहिँ अहिले यसो हिँड्दैछु, तिहार लाग्दैछ, ह्याप्पी तिहार भन्न चाहन्छु. यो मेरो भिडियो चाहिँ पछि आउँछ होला, यता गाइस एकछिनपछि भेट्छु. हेलो गाइज, वान्स अगेन वेलकम ब्याक, दिस इज द नेक्स्ट डे होइन. अनि आज चाहिँ भोलिपल्ट हो होइन, हिजो भिडियो बनाउँछु भन्दा भन्दै भिडियो चाहिँ बनाउनु पाइएन होइन. शुभ बिहानी गाइज सबैजनालाई होइन. अनि हिजो हल्का भ्लग बनाउँछु भन्दा भन्दै बनाउनै पाइएन, आइएम सो सरी. अनि आजभोलि चाहिँ अलिकति त्यस्तो टाइम दिन पाइरहेको छैन, दसैँ छ, तिहार छ है, के केले गर्दाखेरि चाहिँ भिडियो खासै बनाउनु मन लागेन. त्यही हो गाइज है, सुपर कार आए के सुपर कार हुन्थ्यो है. अनि दसैँ तिहार सक्यो है, अब रिसेन्टली तिहार सकिएको छ. तपाईँको तिहार के कस्तो भयो, भाइ टिका लाउनु भयो भएन होइन. अब मेरो चाहिँ भन्नुपर्दा होइन, दसैँ र तिहारको टिका नलागेको चाहिँ लगभग 10 वर्ष जति भइसक्यो है. अब यस्तो कुराहरू छोडिदिउँ होइन, आफ्नो दुःख बिथाहरू त्यस्तै छ. अनि एउटा हाम्रो बहिनीले चाहिँ जापानमा अप्लाई गर्ने बेलामा चाहिँ के चाहिँ डकुमेन्टहरू चाहिन्छ दाइ भनिदिनुहोस् न अलिकति क्लियरली भन्नुभएको छ है. अब म मेरो बुझेको अनुसारले चाहिँ तपाईँहरूलाई भन्नेछु होइन. पहिलो सोरी त चाहिने त एकाडेमिक कुरा हो होइन, प्लस टूको एकाडेमिक कुराहरू. अनि ग्याप छ भने ग्यापमा के गर्नुभयो भनेर चाहिँ अब काम एक्सपिरियन्सहरू केही सिक्नुभएको डकुमेन्टहरू चाहिन्छ. अनि टूमा त मेन त पासवर्ड भइहाल्यो है, त्यो त भनिराख्नु पर्दैन पासवर्ड. त्यसपछि एकाडेमिक क्वालिफिकेसन पास आउट भएको. अनि ग्याप छ भने ग्याप फिलअप गर्नको लागि डकुमेन्टहरू केही. अनि त्यसपछि आयो ब्याङ्क ब्यालेन्स सर्टिफिकेट अनि इन्कम सोर्स सर्टिफिकेट होइन. अनि जस्तै अब ड्याड अथवा स्पोन्सरको पैसा आउने ठाउँ के कस्तो छ होइन, केबाट इन्कम आउँछ, कति आउँछ महिनाको, अनि वर्षको कति इन्कम हुन्छ भन्ने कुराहरूको डकुमेन्ट चाहिन्छ एउटा. अनि अर्को भनेको फ्यामिली रिलेसनसिप सर्टिफिकेट, फ्यामिलीमा कतिजना छ, को छ, के गर्छ होइन, कतिजना दाजुभाइ छ, के कस्तो छ. अनि त्यो एउटा स्पोन्सर बुवा अथवा आमाको इन्कमले चाहिँ फ्यामिलीमा त्यो इन्कमले के कस्तो हुन्छ भन्ने खालको डकुमेन्टहरू चाहिन्छ. अनि अर्को भनेको अब हामी अब ल्याङ्ग्वेज सिक्नलाई होइन कन्सल्टेन्सीहरू गइरहेको हुन्छ होइन, अनि त्यो त चाहिन्छ नै भन्ने चाहिँ हुने. तर यो कुरा यो डकुमेन्ट चाहिँ प्लस भयो भने चाहिँ अलिकति बेटर हो है. जस्तै N5 जापानिज ल्याङ्ग्वेज हामीले पढेर होइन जानेर बुझेर त्यसको एक्जाम पास गरिराख्यौँ भने चाहिँ हाम्रो एउटा प्लस डकुमेन्ट हुन्छ. त्यसले गर्दाखेरि चाहिँ जसले चाहिँ अब हामीलाई जापानिजमा जापान आउन एकदम इन्ट्रेस्ट छ, जापानिज भाषा पनि राम्रो ठिकठाकै आउँछ भन्ने कुरा बुझ्न सकिन्छ है त. अनि त्यही हो गाइज होइन. अनि अब अर्को भनेको के चाहिन्छ, त्यही हो ओल्लभ. अनि कलेजले एक्सेप्ट गरिहाल्छ, कलेजले एक्सेप्ट गरिसकेपछि चाहिँ हाम्रो भिजा चाहिँ इमिग्रेसनमा अप्लाई गर्नुपर्ने हुन्छ. त्यो अप्लाई गरिसकेपछि चाहिँ हाम्रो सिओई आउँछ भन्ने कुराहरू हुन्छ. त्यसपछि प्रोसेसहरू अर्को धेरै छ गाइज होइन, के कस्तो लाग्यो भिडियो भनिदिनुहोस् होला. सी यू इन नेक्स्ट ब्लग, यसरी नै माया गर्दै गर्नु होला, अझै राम्रो भिडियोहरू ल्याउँदैछु. अब चाहिँ 2-3 दिनपछि चाहिँ हलोइन रहेछ होइन, त्यही भएर मान्छेहरू हलोइनमा छ जस्तो लाग्यो. अन्त तपाईँहरूलाई देखाउँछ है त अब के कस्तो हुन्छ.
Yeah, I'm going to go to the house. I'm going to go to the house. I'm going to go to the next one. Get through it.